खाद्यान्नदेखि पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम नागरिक आक्रान्त भइरहेको बेला सरकार भने मन्त्री परिषद फेरबदल गर्नतर्फ लागेको छ आम नागरिक दैनिकी कसरी चलाउने भन्ने चिन्तामा रहिरहेका बेला सत्तारूढ गठबन्धनका नेताहरू गम्भीर देखिँदैनन् जनताको समस्यामा केन्द्रित हुनुपर्ने पाँच दलीय सत्तारूढ गठबन्धन यति बेला फेरि मन्त्री हेरफेरको विषयलाई नै प्राथमिकता दिइरहेको छ सत्ता सहयात्री दलले दबाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद हेरफेर गर्ने तयारीमा लाग्नु भएको हो नेकपा एकीकृत एकी समाजवादी पार्टीले संसदमा बजेटमाथि छलफल भइरहेको बेला आफ्ना मन्त्री फेर्ने निर्णय गरेको थियो तर प्रधानमन्त्री देवाले वास्ता नगरेपछि रोकिएको यो विषय फेरि चर्चामा आएको छ सत्ता साझेदारबाटै दबाब बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री फेरबदल गर्ने तयारीमा जुट्नु भएको हो अब बजेट पारित भइसकेपछि यो प्रक्रियाहरूलाई सहजीकरण गर्ने भन्ने चाहिँ नि जुन कुरो भएको थियो अब बजेट चाहिँ नि यो दुई दिन यो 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 मा मात्र भयो भनौँ न यो बजेटको सम्पूर्ण हिसाबले हिजै मात्र आश्रित चाहिँ नि विधेयकहरू पनि सबै पारित भइसकेको छ अब मलाई लाग्छ यो चाँडै नै यो चाहिँ नि हाम्रो पार्टीले गरेको निर्णयअनुसार नै प्रक्रिया अगाडि बढ्छ र हेरफेर हुन्छ मन्त्री फेरबदल एकीकृत समाजवादी पार्टीमा मात्र होइन जनता समाजवादी पार्टी नेकपा माओवादी केन्द्रभित्र पनि चर्चा चलेको छ यी सबै राजनीतिक दलहरूमा राष्ट्रिय आवश्यकता भन्दा पनि दलीय भागभण्डाको हिसाब किताब मिलानका लागि मन्त्री फेरबदल हुन लागेको विश्लेषण हुन थालेको छ एकीकृत समाजवादी पार्टी र जसपाले आफ्नो मन्त्री बनाउँदा नै छ महिनाको समय दिएका थिए बीचमा स्थानीय तहको चुनाव परेको भन्दै त्यो समय पछाडि धकेलियो तर अहिले एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने नयाँ मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको छ यसले राजनीतिक दललाई क्षणिक फाइदा त देला तर सार्वभौम संसदको कार्यकाल छ महिना मात्र बाँकी रहँदा छोटो समयमा नै मन्त्री फेर्ने शैली मुलुकको हितमा नभई राजनीतिक दलहरूको स्वार्थ मेट्नका लागि मात्रै भएको एमालेको आरोप छ राज्य प्रणाली सञ्चालन गर्दाखेरि कुनै मन्त्रीले जिम्मेवारी राम्ररी बोध गरेन या काममा गल्ती गर्यो या कानुन मिच्यो या मर्यादा मिच्यो भने त्यस्तो व्यक्तिहरूलाई परिवर्तन गर्ने या राज्यको लागि कुनै व्यक्ति हुने अवस्था आयो भने त्यो हेरफेर हुने कुरा बेग्लै हो यहाँ त सरकार बनाउने बेला नै राजनीतिक दलका नेताहरूले सहमति गरेको सुनिन्छ छ महिना फलानु व्यक्ति मुख्यमन्त्री हुने छ महिना अर्को हुने अर्को यति महिना एउटा मन्त्री हुने यो त कस्तो भयो भने राज्यलाई यो पैतृक सम्पत्ति बनाएर बाँडीचोटी खाने जस्तो यो एकदमै गलत कुरा हो र यसले कुनै देशको राजनीतिक संस्कृतिलाई राम्रो बाटोमा लाँदैन लोकतन्त्रलाई भलियो बनाउँदैन दायित्व बोध पनि हुँदैन दिन, दिन महँगीले सर्वसाधारणको जीवनयापन गर्न धौधौ परिरहेको छ र यो घटना भन्दा पनि अझै बढ्ने देखिन्छ यस्तो संवेदनशील विषयमा सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरूको खासै चासो गएको देखिँदैन बरु सत्तामा कसरी टिकिन्छ भन्नेमै केन्द्रित देखिन्छन् यसले राजनीतिक दलहरूलाई तत्काल लाभ त पुग्ला तर मुलुक र आम नागरिकलाई भने यो हेरफेरले कागलाई बेल पाक्यो हर्षन विस्मत भने जस्तै हुने देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा के केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट